नमस्ते हजुरहरूलाई हाम्रो चुलामा स्वागत छ। आज चाहिँ म नयाँ आलुको नयाँ तरिकालेबाट चोखा बनाएर हजुरहरूलाई रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब हामीले चाहिँ किचनमै भएको सामग्रीबाट चोखा बनाउन सकिन्छ। धेरै सामानहरू पनि लाग्दैन। मैले सामग्रीहरू सबै तयारी पारिसकेको छु। खासमा त उसिनेको आलु नै चाहिन्छ चोखाको लागि। मैले आलु उसिनेर लिएको छु, 3टा लिएको छु। त्यस पछाडि यो खोर्सानी, सुकेको खोर्सानी तेलमा भुटेर लिएको मैले 6वटा। त्यहाँ नुन राखेर मुस्नुपर्छ मजाले। सुकेको खोर्सानी भुटेर राख्दा चाहिँ चोखामा स्वाद आउँछ, मिठो स्वाद आउँछ। त्यस कारणले भुटेर राखेको। मजाले मुस्नुपर्छ नुन राखेर। काँचो तेलै तोरीको तेल लाउनुपर्छ। काँचो तेल चोखामा चाहिँ तोरीको तेल नै हो खास लाउनु पर्ने। प्याज तोरीको तेल हो। मैले मुसी पनि सकेँ। मैले चाहिँ अब उसिनेर काटेको आलु लिइरहेको छु। नयाँ आलु हो। नयाँ आलुको मिठो हुन्छ चोखा। मजाले मुस्नुपर्छ अब यसलाई, आलुलाई। अब मैले मुसिसकेँ। अब जिरा धनियाँको धुलो, मसला चम्चाले 1 चम्चा, हरियो खोर्सानी 3वटा, मसिनो काटेको। यो चाहिँ कश्मिरी धुलो खोर्सानी हो, आधी चम्चा। प्याज मसिनो गरेर काटेको 1, प्याज नै हो यसमा चाहिँ आलुको चोखामा। यो चाहिँ हरियो प्याजको पत्ता हो, काटेर राखेको। अब मसिनो गरेर काटेर राखेको छु। अब राम्ररी मोल्नुपर्छ मजाले। मसिनो गरेर काटेको धनियाँ पत्ता, हरियो छैन भने, प्याजको पत्ता छैन भने चाहिँ त्यही प्याज मात्रै लाउँदा पनि हुन्छ। कस्तो राम्रो चोखा भइसक्यो हेर्नुहोस् त। किचनमै भएको सामग्रीबाट, थोरै सामानबाट हाम्रो चोखाको अचार चाहिँ तयारी हुन्छ। आलु चाहिँ कसलाई मन पर्दैन होला र सबैलाई मनपर्छ। अब काँचो तेल फेरि थप्दैछु, थोरै अलिक कम भएछ, थप्दैछु। काँचो तेलकोले पनि मिठो बास्ना दिन्छ चोखा अचारमा। तयारी भइसक्यो चोखा बनाएर। म हजुरहरूलाई सर्भ गरेर देखाउँछु। यो खाना, चाम्रे जेसँग खाँदा पनि असाध्यै मिठो हुन्छ। अब हजुरहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। साथीभाइहरूसँग सेयर गर्नु पनि नभुल्नु होला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।